संरचना र इक्विपमेन्ट प्लस हामी दक्ष जनशक्ति भयो भने हामी सेवा गर्ने प्लानमा छौँ भन्दै प्लान बनाएर हातमा ग्लोभ्स लगाएर आइएको छ र मोसो ल्याएर आइएको छ आएर आजको प्लान देखिन्छ आएर जबरजस्ती एउटा कार्यकक्षमा हो उहाँ सकारात्मक दृष्टिकोणले आएको भए छलफल गर्न सक्नुहुन्थ्यो उहाँको तर्फबाट एउटा नेता हो विद्यार्थी नेता हो दाङको लिडर हो उहाँले चाहिँ तर उहाँहरू कति बेला आउनुभयो र कति बेला जानुभयो भन्ने कुरो जानकारी पनि हामीलाई पनि भएन उहाँहरूले कालो मोसो दलेर गोलप लगाएर गोलप खोलेर अनि जानुभएको तपाईँले देख्नुभयो नै हामीले देख्यौँ त्यो कसैले पनि देख्नु भएको छैन भित्र अरू 2-3 स्टाफहरूले देख्नु भएको रहेछ अरू पनि डाक्टर साहबहरू त्यो हाम्रो अस्पतालमा एउटा प्राइभेट उसले चाहिँ क्लिनिकले एउटा टाइफाइडको कल्चर चलाउन सक्छ उसले आफ्नो व्यक्तिगत लगानी लगाएको छ हैन उसको चाहिँ टिम लागेको छ यहाँ त सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो एउटा मेडिकल सुपरिन्टेन्डेन्ट तपाईँले डिमान्ड गर्नु भएको छ त त्यसो भए डिमान्ड किन गर्नु ओटी टेबलको लागि ओटी लाइटको लागि मैले चाहिँ प्रदेश सरकार समक्ष त्यति बेला चाहिँ हाम्रो चाहिँ सामाजिक विकास मन्त्री हाम्रो चाहिँ सुदर्शन बराल हुनुहुन्थ्यो मैले उहाँहरूलाई चाहिँ लगेर मेरै हातले चाहिँ उहाँकै हातमा पत्र पठाएको छु ती सामानहरू चाहिँ मगाउनुको लागि चाहिँ मैले गरेको छु प्रयास गरेको छु खै त भनेको बेला चाहिँ भनेपछि तपाईँले हार खाइरहेको अवस्था चाहिँ तपाईँ प्रष्ट वक्ता हुनु तपाईँको एक्सपर्टिज चाहिँ एजुकेसनल सेक्टरमा रहेछ हो होइन किनभने तपाईँ एउटा टिचर हो भने तपाईँ फेरि किन चाहिँ यो प्राइभेट क्लिनिकहरूमा चाहिँ उहाँले टाइम दिनुहुन्छ प्राइभेट क्लिनिकसम्म एक्सेस नहुने गरिब जनताहरूको लागि त तपाईँ अस्पतालमा बस्नु पर्यो नि त्यो अस्पताल कोद्वारा रहन्छ थाहा छ सर्वसाधारणले उठाएको ट्याक्सबाट तपाईँको चाहिँ हामीले चलाएको हस्पिटल हो त्यो बुझ्नु भने अनि 10 बजेदेखि 2 बजेसम्म बस्छौँ भनेर के लाटसाप जसरी चाहिँ बोल्नु पऱ्यो त 5 बजेसम्म बस्छौँ भनेर किन भन्नु सक्नु भयो नम्बर 1 उहाँले सर्जनजीले उठाएको कुरा एउटा ठिक हो एउटा चाहिँ सटरमा चलाएको मेडिकलमा चाहिँ कल्चर हुन सक्ने त्यत्रो चाहिँ अरबौँ होइन करोडौँ लाखौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ होइन बङ्गाली जनताहरूले प्रादेशिक अस्पताल भन्दा बित्तिकै 12वटा जिल्लाहरूको चाहिँ एउटा नमुना योग्य अस्पताल बन्नु पर्थ्यो लुम्बिनी प्रदेशको अस्पताल हो त्यो किन सरकारी टाइम त कमसेकम 5 बजेसम्म होला भनेर मैले यसको जिज्ञासा पनि राखेको होइन राखेको हो जिज्ञासा राख्ने सवालमा धेरै ठाउँमा अन्यत्र पनि अनुगमन गरियो अरू अस्पतालमा पनि हेरियो हेर्दाखेरि जस्तो बुटोलमा गइयो नेपालमा गइयो अरू अस्पतालमा पनि हेरियो के छ त भन्दा राज्यले कि थप सुविधा दिनुपर्छ डाक्टरहरूलाई उनीहरूले महँगो पैसा तिरेर चाहिँ पढेका हुन्छन् त्यो चाहिँ गर्नको लागि पनि उनले प्राइभेट हस्पिटलमा एक्स्ट्रा लिगल प्र्याक्टिस यो तैचुप मैचुपको सिचुएसनले गर्दाखेरि चाहिँ यो भएको यो प्रश्न बोलिदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद किनभने यो गोलमटोल जवाब तपाईँले दिनुभयो अब भन्नुहोस् नमस्कार हामी अहिले लुम्बिनी प्रदेशको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा रहेको राप्ती प्रादेशिक अस्पतालको प्राङ्गणबाट बोलिरहेका छौँ दर्शकबिन आज करिब 1 बजेदेखि 1:30 बजेको बिचमा केपी ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी एमालेको दाङ जिल्लाको अनेरासो बियुको संयोजक सर्जन परियार त्यसै गरी सहसंयोजक दिवस छेत्री लगायतको टोलीले यस अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हेर्नुहोस् है प्रमुख डाक्टर तपाईँ हामीले बोल्ने भाषामा डाक्टरलाई कालो मोसो लगाइएको छ कालो मोसो दलिएको छ करिब आज 1 बजेतिर एक प्रकारले प्रत्यक्षदर्शी र सो घटना यहाँ कसरी किन के कारणले हेर्नुहोस् है एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामी उठाउँछौँ दिस इज द एनालाइटिकल पार्ट अफ द न्युज हामी न्युज मात्र दिँदैन हामी एनालाइसिस पनि दिन्छौँ किन दल्यो त प्रश्न त यहाँनिर छ नि दल्न त दल्यो ठिक छ प्रहरीले खोजी कार्य तीव्र पारेको छ बिहान 9 बजेसम्म यदि कालो मोसो दल्ने व्यक्तिहरू पक्राउ परेनन् भने इमर्जेन्सी बाहेक सम्पूर्ण चाहिँ अन्य सेवा सुविधाहरू ठप्प पार्ने भनेर अस्पताल प्रशासनले चेतावनी युक्त विज्ञप्ति जारी गरिसकेको छ हामीले विज्ञप्ति हेर्नुहोस् तपाईँ किन दल्यो त के कारणले दल्यो त्यो मोसो दल्ने परिस्थिति किन सिर्जना भयो त भन्ने विषयमा हामी मेडिकल सुपरिन्टेन्डेन्टसँग कुराकानी गर्ने थियौँ तर उहाँ अहिले हामीले फोन कन्ट्याक्ट गर्दा उहाँ चाहिँ अहिले आउट अफ हस्पिटल बाहिर हुनुहुन्छ हामी अस्पताल व्यवस्थापन समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ र अहिले हामी एकजना कर्मचारी साथीसँग यहाँ कुराकानी गर्न चाहन्छु सर नमस्कार सर तपाईँको शुभ नाम जीवनजी तपाईँ यहाँ यो हस्पिटलमा चाहिँ के पदमा कुन पदमा तपाईँ कार्यरत हुनुहुन्छ म यो प्रयोगशाला यो रात प्रादेशिक अस्पतालको प्रयोगशालाको ल्याब असिस्टेन्ट पदमा
कार्यरत हुनुहुन्छ। तपाईँले यो घटनाको बारेमा चाहिँ थाहा पाउनुभयो, मेडिकल सुपरिन्टेन्डेन्ट जो चाहिँ विनोद सिंह हुनुहुन्छ, उहाँमाथि कालो मोसो दलिएको घटनाबारे तपाईँलाई जानकारी छ? हामीलाई चाहिँ हिजो सामान्य कुरा हुँदै गर्दा उहाँको सर्जन परियारको जुन नाम हुँदै गर्दा उहाँको एकजना आफन्त बिरामी भएर यहाँ आइसकेको स्थितिमा एकजना कल्चर जुन टाइफाइडको कल्चर भन्ने सेवा हुन्छ त्यो सामान्य प्रयोगशालामा हुँदैन। त्यो कल्चरको लागि विशेष किसिमको इक्विपमेन्ट, विशेष किसिमको दक्ष जनशक्ति र विशेष किसिमको रुम, कम्तीमा 2वटा आइसोलेटेड रुम, माइक्रोबायोलोजिस्ट लगायत त्यो एकदमै एडभान्स टेस्ट हो। त्यो सामान्य मान्छेहरूले गर्ने कल्चर टेस्टको मतलब गर्नुपर्ने आवश्यकता भयो सर, होइन? त्यही होइन सर, उहाँलाई चाहिँ एकजना डक्टरले गर्नुपर्छ भनेर रेकमेन्ड गर्नु, डक्टरले नै रेकमेन्ड गर्नु भन्नुभएछ। त्यसपछि उहाँ चाहिँ हाम्रो यो सेवा यहाँ छैन, मलाई लाग्छ यो सामान्य किसिमको प्रयोगशालाहरूमा हुँदैन भनिसकेपछि उहाँले मेसो कहाँ गएर यो किन भएन त हामी कहाँ यहाँ भनिसकेपछि मेसोले प्रश्न बनाउँदाखेरि हामीसँग दक्ष जनशक्ति पनि छैन, अहिले भौतिक संरचना पनि छैन र यो विगतदेखि हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ र यो हाम्रो माथिल्लो तला जुन बन्दै गरेको भौतिक संरचना बनिसकेपछि हामी सेवा गर्ने, सेवा दिने र हामीले दक्ष जनशक्ति पनि आयो भने दिने पक्षमा छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। मतलब त्यो कल्चर टेस्टका लागि चाहिँ उहाँको बिरामी सर्जन परियार होइन र दिवस छेत्री लगायतको टोलीको एकजना पेसेन्ट यहाँ भर्ना हुन्छ र उसको चाहिँ टाइफाइडको कल्चर टेस्ट गर्नुपर्ने हुन्छ होइन? भन्दा पनि ओपिडीमा देखाउन आयो भनौँ न, एक प्रकारले सेवा लिनका लागि सेवा गराइ आयो होइन सर? आउनुभयो। यसमा मैले यहाँलाई रोकेँ दर्शक पनि, कोभिडको तेस्रो लहरको करिब सङ्घारमा छौँ हामी। स्वास्थ्यकर्मीमाथि दिनहुँ जसो एक प्रकारले दुर्व्यवहारका घटनाहरू सार्वजनिक भइरहेका छन्। नेपालगञ्जमा पनि त्यस्तै किसिमको घटना घट्यो, दाङमा घटिरहेको छ, काठमाडौँमा घटिरहेको छ। मतलब अहोरात्र खटिएका अहिले चाहिँ एक प्रकारले भन्ने हो भनेपछि चाहिँ एउटा आफ्नो जानलाई समेत जोखिममा राखेर चाहिँ जनताको सेवा होइन, नर्मल्ली आउने सेवाको बावजुद पनि एक्स्ट्रा एडिसनल सपोर्टको रूपमा यही अस्पताल हो जहाँ चाहिँ कोभिडको भ्याक्सिनेसन काम पनि चाहिँ जारी थियो कुनै बेलामा, अहिले रुकेको छ, फेरि पनि सुरु होला, स्टार्ट होला। यो घटनाको सर्वत्र यत्रतत्र सर्वत्र चाहिँ निन्दा गर्ने काम भइराखेको छ। हेर्नुहोस्, मैले यहाँ तपाईँलाई देखाएँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी जिल्ला कमिटी ताङ विषय कारबाही गरिएको सन्दर्भमा हुकुम बहादुर बस्नेत संयोजक उहाँले चाहिँ दुवैजनालाई, दिवस छेत्री र यसैका चाहिँ सर्जन परियारलाई अनेरासो बिउ जस्तो पवित्र सङ्गठनको संयोजक र सह संयोजकको पद तथा नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी बर्खास्त गरेको भनेर विज्ञप्ति समेत जारी भइसकेको अवस्था छ। सर, म तपाईँसँग एउटा कुरा खुलस्त गर्न चाहन्छु। हामी खुलस्त डिबेट गर्न चाहने जर्नलिस्टको टिमले होइन, मर्यादामा रहेर म तपाईँलाई प्रश्न गर्छु। प्रादेशिक अस्पताल भनेपछि त यो त लुम्बिनी प्रदेशकै अस्पताल हो कि होइन? बुझ्नुभयो? ठिक छ, समस्या होला नि सर, समस्या होला, तर सेवा गराइएको पनि त आक्रोश त हो नि त। एउटा राप्ती प्रादेशिक अस्पतालमा चाहिँ कल्चर टेस्ट हुन नसक्ने, किन हुन नसक्ने? यो आम आक्रोश चाहिँ सर्जन परियार मार्फत पनि त यहाँ पोखिएको हुनसक्छ नि। कतिले पोख्न सक्यो, कति बोल्न सक्छ, कति गेटैबाट फर्किन्छ, कति गाडलाई देखेर फर्किन्छ होला, कति डराउँछन्। हेर्नुहोस्, सेता लुगा लगाएको नर्सलाई देखेर पनि डाक्टर नमस्कार भन्ने तपाईँको जमात छ हामी पनि। किन त सर, किन तपाईँ जवाबदेही नहुनु सर? यो प्रश्न मैले अध्यक्षलाई सोध्ने प्रश्न हुन सक्ला, तर तपाईँ यो टेक्निसियन पार्टको चाहिँ एउटा इन्चार्ज नै भएको नाताले मैले यो प्रश्न राख्न चाहेँ। के कति कारणले मेसोले दिएको जवाब ठिक हो कि होइन? त्यो नै बिल्डिङै बनाउनु पर्ने हो त हो र होइन? त्यो पार्ट किन थप्न सकिएन? एउटा सामान्य भनौँ न, एक प्रकारले तपाईँले जति इलाबोरेट गरे पनि एउटा टेस्टै त हो, हामीले बुझ्ने भने त टेस्ट हो होइन? त्यो टेस्ट किन हुन सक्छ? यस कुरामा मैले भन्न चाहेँ, हामीले एउटा प्रादेशिक हस्पिटलको प्रयोगशालाको लागि कम्तीमा 5 देखि 7वटा कोठा चाहिन्छ। अहिले हामीले 2वटा कोठामा मात्रै सञ्चालन गरेको स्थिति छ। हामीले जसरी तसरी पनि भएकोलाई म्यानेज गरेर सेवा दिइरहेको छौँ विगत यो प्रादेशिक हस्पिटल बनेदेखि। र सेवा गराइले पनि एउटा कुरा के बुझ्नुपर्छ भने, सेवा माग्ने क्रममा उग्रता देखाउनु हुँदैन। हाम्रो माग सेवा माग्ने र माग्ने दिने कुरामा एउटा संयमता, भद्रता, इमान्दारिता र त्यसको कोर्डिनेसन हुनुपर्छ। उहाँको माग ठिक छ, जायज छ होला, सेवा पाउने कुरा माग जायज छ होला, तर माग जायज हुँदैमा कालो मोसो गर्नु ठिक हो त? ठिक त होइन होला नि। मेसुले भन्नुभएको छ हामीसँग सबै संरचना अभावमा हामीले सञ्चालन गर्न सकेका छैनौँ। हामीले यो संरचना र इक्विपमेन्ट प्लस हामी दक्ष जनशक्ति भयो भने हामी सेवा गर्ने प्लानमा छौँ भन्दै प्लान बनाएर हातमा ग्लोभ्स लगाएर आइएको छ र मोसो ल्याएर आइएको छ। आएर प्री प्लान आजको प्लान देखिन्छ। आएर
जबरजस्ती एउटा कार्यकक्षमा हो उहाँ सकारात्मक दृष्टिकोणले आएको भए छलफल गर्न सक्नुहुन्थ्यो। उहाँको तर्फबाट एउटा नेता हो, विद्यार्थी नेता हो, दाङको लिडर हो, उहाँले चाहिँ एउटा राम्रो तरिकाले आफ्नो प्लान ल हामी यो तरिकाले सहयोग गर्न सक्छौँ, तपाईँले यो प्लान बनाउनुहोस्, यो सेवा चाहिँ हामी सुधार गर्नुपर्छ भनेर किन प्रस्तुत गर्न सक्नु भएन? किन चाहिँ कालो मोसो दलेर अब समस्या सामना हुन्छ त? डक्टरहरूको यो तपाईँले भनिसक्नुभयो कोभिडको महामारीमा हामी अहिले म बिरामी छु, मैले सेवा दिइरहेको छु, किन भनेपछि हामी त सेवा दिन बस्या हो नि। आफूलाई जोखिममा राखेर सेवा दिएको अवस्थामा पनि एउटा कालो मोसो दलेर भयो भने हाम्रो दलेर अपलित गर्ने, अमानवीय क्रियाकलाप गर्ने र अझ ऊर्जा दिने ठाउँमा झन् तलतिर खस्काउने काम भयो भने कसरी एउटा स्वास्थ्य कर्मीको सो यो कल्चर भन्ने चिज चाहिँ दाङ जिल्लामा अन्य कुनै हस्पिटलहरूमा चाहिँ सम्भव छ कि छैन सर? मतलब छ कि छैन यो सेवा? किनभने कुरा त आयो भनेपछि बङ्गालीहरूले अथवा चाहिँ समग्र हामीलाई जसले हेरिनु भएको छ दाङमा यो सेवा छ कि छैन भनेर जानकारी पनि पाउनु छ। अहिले मैले सुनेअनुसार घुराइको प्रतिष्ठानमा छ, तर सबैको हुन्छ हुँदैन। यो के खालको टेस्ट हो, त्यसले के थाहा हुन्छ? यसले चाहिँ कुनै पनि ब्याक्टेरिया अथवा हामी कल्चर जसो पनि गर्न सक्छौँ, ब्लडको गर्न सक्छौँ, स्टिम गर्न सक्छौँ, युरिन गर्छौँ, फर्दर अरूको पनि गर्न सक्छौँ। ब्लड जस्तै मानिलिउँ, ब्लडको कल्चर गर्दै गर्दा, टाइफाइड सम्बन्धी कल्चर गर्दै गर्दा ब्लडमा भएका ब्याक्टेरियाहरूलाई हामीले खाना दिएर तिनीहरूलाई ब्याक्टेरियालाई उत्पादन गरेर भएको ब्याक्टेरियालाई अझै धेरै उत्पादन गरेर त्यससँग कुन एन्टिबायोटिक, कुन औषधि बढी प्रभावकारिता छ त, त्यो बिरामीलाई कुन औषधिले बढी प्रभावकारी काम गर्न सक्छ त भनेर गरिने जाँच कल्चर सेन्सिटिभिटी भन्छ। त्यो भन्छ कल्चर सेन्सिटिभिटी त्यो यहाँ छैन अहिले, यहाँ छैन। भने तपाईँ प्रत्यक्षदर्शी हो कि होइन त्यो घटनाको, अथवा चाहिँ त्यो घटना घटेको कति समयपछि तपाईँले थाहा पाउनुभयो? घटेको लगभग 1:30 बजी घटना घट्यो भने म चाहिँ नाइट ड्युटी गरेर रुममै रेस्टमा थिएँ। लगभग मैले 15 मिनट पछाडि मात्रै थाहा पाएको, किनकि हामी यहाँ स्टाफहरू सबैलाई बस्नु पऱ्यो, यस्तो घटना घट्यो भनिसकेपछि हामी चाहिँ यो के लाग्छ सर तपाईँलाई? राप्ती प्रादेशिक अस्पतालमा मात्रै नभएर दाङ जिल्लामा यो फर्स्ट घटना हुनसक्छ होइन यस्तो प्रकारको चाहिँ स्वास्थ्य कर्मीमाथि भनौँ, त्यो पनि हाई लेभलको एउटा चाहिँ कार्यालय प्रमुखमाथि नै चाहिँ यसरी दुर्व्यवहार भएको भनेर चाहिँ भन्न सकिने अवस्था हो? दुर्व्यवहार भएको कुरामा त 100% नै छ। किनभने मैले अघि पनि भनिसकेँ, कुनै पनि काम गलत काम छ भने त्यसको विकल्प खोज्न सकिन्छ। जस्तै उहाँले सेवा लिने क्रममा पनि सकारात्मक दृष्टिकोणले आउनुहुन्थ्यो भने ल यार हामी तुरन्त कुन तरिकाले हामीले गर्नुपर्ने के हो र तपाईँले गर्नुपर्ने के हो, कोर्डिनेसन गरौँ र तुरन्त सेवा सुरु गरौँ भनेर आएको भए हामी सकारात्मक मान्थ्यौँ र उहाँलाई हामीले वेलकम गर्थ्यौँ, हामी कङ्ग्रेचुलेसन पनि दिन्थ्यौँ। तर उहाँ कुन तरिकाले आउनुभयो त? के अब मेसुला कालो मोसो दलेर भोलिबाट सेवा सुरु हुन्छ त? भनेपछि त्यसो भए तपाईँहरूले चाहिँ अब हामीले चाहिँ समाचारमा आएअनुसार चाहिँ इमर्जेन्सी बाहेकका चाहिँ सेवाहरू चाहिँ ठप्प पार्ने भन्ने किसिमको चाहिँ आएको छ होइन? तपाईँहरूबाट चेतावनी आएको, तपाईँहरूबाट भन्नाले समग्र राप्ती प्रादेशिक अस्पतालको प्रशासनबाट चाहिँ आएको छ होइन? कहिलेदेखि तपाईँहरूले त्यो बन्द गर्नुहुन्छ होइन? तपाईँका डिमान्डहरू के छन्? जेनरली ठ्याक्कै तपाईँले पुरा भन्न नसके पनि ओभरअल स्टाफ मिटिङ त बस्नुभयो तपाईँहरू, त्यो स्टाफ मिटिङले चाहिँ के माग गरेको छ अथवा चाहिँ के म्यान्डेट लिएर तपाईँहरू चाहिँ अब यो स्ट्राइकमा जाँदै हुनुहुन्छ? हामी दिउँसो स्टाफहरू पनि छलफल गऱ्यौँ। त्यहाँ चाहिँ अन्य राजनीतिक दलका व्यक्तित्वहरू पनि आउनु भएको थियो, सिडिओ साहब पनि आउनु भएको थियो, मेयर साहब पनि आउनु भएको थियो। हामीले अहिले मोटामोटी त्यति धेरै डिसिसन गरिसकेका छैनौँ। हामीले चाहिँ दोषीलाई 24 घन्टाभित्रै कानुनी कारवाही हुनुपर्ने, कानुन कडकडामा उठाउनुपर्ने। यदि नभ्याएको स्थितिमा हामी चाहिँ भोलि 9 बजीसम्म हाम्रो सेवा सुरु नै हुन्छ र 9 बजे पछाडि हामी अति इमर्जेन्सी जस्तो इमर्जेन्सी डायलासिस जस्तै प्रसुति सेवा बाहेक यिनी अति संवेदनशील सेवा यिनी हामी सुरु नै गर्छौँ। यो बाहेकका अरू सेवाहरू चाहिँ हाम्रो तर्फबाट बन्द गर्ने। यदि भनेपछि राप्ती प्रादेशिक अस्पतालमा यदि सर्जन परिहार दिवस क्षेत्र लगायतको टोली आएर माफी माग्यो भने माफी माग्यो भन्ने कुरामा चाहिँ अहिले हामी त्यति किन अप्सन त हुन सक्छ नि सर? छैनौँ हामीले, किनकि त्यो विषयमा छलफल भएको छैन। यो मलाई लाग्छ यो सामान्य माफी दिएर माफी गरेर उहाँले चाहिँ दुर्व्यवहार पूर्ण शब्द मात्रै बोलेको भए त्यो माफी कुरा पनि आउँथ्यो होला। एउटा व्यक्तिमाथि कालो मोसो जस्तो कालो मोसो लगाएको भिडियो वा फुटेजहरू केही छ तपाईँहरू? फोटोहरू छ। सबै सर्जन मसँग त छैन, मैले अघि देखिरहेको थिएँ उसको सर्जन परिवारको मोबाइलमा उहाँले चाहिँ देख्नु भएको छ। प्रहरी हरकतमा आउनु भएको छैन। प्रहरीले के भन्नुभयो तपाईँहरूलाई चाहिँ? जस्तो तपाईँहरूको मनस्थिति कमजोर भएको हुनसक्छ, किनभने राजनैतिक दलका अन्य राष्ट्रिय होइन सङ्गठनका चाहिँ उहाँहरू संयोजक सहसंयोजक
भोलि बिहान चाहिँ त्यही राजनीतिक दलका कार्यकर्ताहरू आएर तपाईँहरूलाई फेरि होइन एउटा प्रेसर दिने काम पनि हुन सक्ला। यसतर्फ प्रहरीले चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउन तपाईँलाई के भनेको छ? प्रहरीसँग खासै हाम्रो कुरा भएन। अब जिल्लाको सिडिओ साहब आउनु भएको अरे, स्वयं आफू नै उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले नै म यसमा कारबाहीको कुरामा म सम्बन्धित यही स्पटमा आएको भएर म चाहिँ छोड्दिनँ भन्नुभएको छ। सिडिओ साहबबाट त्यो भर्सन चाहिँ आएको छ। जस्तो यहाँ चाहिँ हामीले सेक्युरिटी गार्ड पनि देखिरहेको छौँ उहाँ होइन, मतलब उहाँ हुनुहुन्थ्यो थाहा भएन, तर गार्डिङको सिस्टम त छ नि त यहाँ होइन। सुरक्षाकर्मी पनि एकजना जहिले पनि तैनात हुनुहुन्छ यहाँ होइन। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको व्यक्ति पनि हुनुहुन्छ होइन, मतलब सेक्युरिटी पर्सनल पनि हुनुहुन्छ, गार्डहरू पनि हुनुहुन्छ। यत्रो हुँदै चाहिँ कसरी त्यो घटना भनौँ न किन उहाँहरूले रोक्न सक्नु भएन भन्ने पनि हो नि, अथवा चाहिँ यस्तो कुरा छ सर, बिरामी हो, अस्पताल हो, ओपिडी आवरको टाइम छ, यहाँ सयौँ बिरामीहरू आउँछन्, सयौँ भिजिटरहरू आउँछन्, कोही भेट्न आउँछन्, कोही त्यस्तो हस्पिटलमा जानकारी लिन आउँछन्। त्यसलाई सबैलाई चेक गरेर सुरक्षाकर्मीहरूको अथवा सिक्युरिटी गार्डहरूको सबैलाई चेक गरेर सम्भव हुन्छ जस्तो पनि लाग्दैन मलाई। किनकि उहाँहरू कुनै भाला बन्दुक बोकेर आएको भए अर्कै कुरा हुन्थ्यो, उहाँले किन देख्नु भएन त, किन रोक्नु भएन भन्ने हुन्थ्यो। उहाँले विशुद्ध एउटा कालो मोसोको थैलो अथवा बोक्स पकेटमा राखेर आउनु भएको छ भने सबै कुरा पकेटमै छाम्ने, उसको तलासी लिने सबैलाई कतिलाई त्यो सम्भव पनि देखिँदैन। कतिलाई छाम्ने र तलास गर्ने त त्यो पनि सम्भव छैन होइन। उहाँहरूको दोषी पनि म देख्दिनँ। नहुन पर्ने घटना घट्यो, यो अत्यन्तै खेदजनक घटना हो भनेर तपाईँहरू सङ्गठित आन्दोलनमा चाहिँ भोलि 9 बजेसम्मको एउटा अल्टिमेटम दिएर चाहिँ तपाईँहरू अब एक प्रकारले भन्ने हो भने यो भनौँ संवेदनशील अथवा जिरो समयमा चाहिँ तपाईँहरू हुनुहुन्छ, उद्वेलित हुनुहुन्छ, तनावमा हुनुहुन्छ, अलिकति असुरक्षाको अनुभव पनि भइराखेको होला होइन। यहाँ चाहिँ बिरामीहरू भर्ना हुनुभएको छ, ती भर्ना भएका बिरामीहरू के हो कसो हो, भोलिबाट डक्टरहरू चाहिँ होइन नहेर्ने पो हो कि भन्ने पनि होला। कसैको ज्यान तपाईँहरूले गरेको आन्दोलनकै कारणले गर्दाखेरि सेवा नपाएर कसैको ज्यान जान पनि सक्ने परिस्थिति छ होइन, हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई सर्ट आउट गर्ने मतलब माध्यम के हुनसक्छ, यसलाई कसरी सर्ट आउट गर्न सकिन्छ? दिस इज द लास्ट क्वेसन फर यु। अब यस्तो हो सर, अब हामीले भन्नुपर्दाखेरि हामी त सेवा अवरुद्ध गर्ने पक्षमै छैनौँ। बिरामी हाम्रो लागि, हामी बिरामीलाई हेर्ने भनेर बसेको मान्छेहरू, हामी सेवा नदिने उहाँहरूलाई फर्काउने मनस्थिति हाम्रो हुँदै होइन। तर पनि कति असुरक्षित हुने त, यस्तो कोभिडको महामारीमा हामीले सेवा गर्दै आफूलाई जोखिममा राखेर कुरा गर्दै गर्दा काम गर्दै गर्दा पनि हामीलाई अमानवीय क्रियाकलाप र एउटा आज डक्टर विनोदलाई पर्यो, भोलि अर्को स्टाफलाई एउटा सामान्य रिसिभीकै कारणले अथवा सामान्य उसको भन्या नमानेको कारणले भोलि उसलाई पनि पर्न सक्छ। कति असुरक्षित भएर हामी काम गर्ने त, असुरक्षित भएर त काम गर्न सकिँदैन होला नि। काम गर्ने क्रममा सानोतिनो मिस्टेक जसको पनि हुन्छ, सानोतिनो मिस्टेक होला नि, तर मिस्टेक भए पनि त्यो मिस्टेकको त समस्याको समाधान खोज्ने नै सबैभन्दा उत्तम उपाय होला नि। मान्छेलाई आक्रमण गर्ने र अमानवीय क्रियाकलाप गर्ने त उत्तम कसैलाई पनि सोचेन। धन्यवाद सर समयको लागि। आदरणीय दर्शक पनि हामी अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा छौँ। तपाईँहरू मध्ये कसैलाई केही भन्नु छ यो विषयमा? के छ केही छ? मलाई बोल्न दिएनन् पत्रकारहरूले भन्ने तपाईँलाई केही गुनासो छ तपाईँलाई केही भन्नु छ? छैन। जे होस् समग्रमा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँ बोल्न चाहनुहुन्छ? हामीले गेटमा गएर बस्ने अथवा डाक्टरहरू कति बेलाको बाहिर निस्किनुहुन्छ, को भित्र जानुहुन्छ भनेर भित्र गएर चाहिँ गेटमा बस्ने पनि छैन, सिस्टम छैन हाम्रो। र हामीले गेट जति हेर्छौँ हामीले बाहिरैतिर हेरिरहन्छ, तर उहाँहरू कति बेला आउनुभयो र कति बेला जानुभयो भन्ने कुरो जानकारी पनि हामीलाई थिएन। उहाँहरूले कालो मोसो दलेर गोलक लगाएर गोलक खोलेर अनि जानुभएको तपाईँले देख्नुभयो? नै हामीले देख्यौँ। त्यो कसैले पनि देख्नुभयो? भित्र अरू 2-3जना स्टाफहरूले देख्नु भएको रहेछ। अरू पनि त्यो डाक्टर साहबहरू त्यो देख्ने घटनामा प्रत्यक्षदर्शीहरू चाहिँ कोही हुनुहुन्छ यहाँ अहिले अस्पतालमा उपलब्ध हुनुहुन्छ? उहाँको मानसिक स्थिति कस्तो छ? जसले चाहिँ त्यो घटना देख्नुभयो नि, म फेरि आएँ भनेर कुराकानी गर्दाखेरि इस्यु निक्लिने हो होइन। अहिले मेसोको जसको अनुहारमा चाहिँ कालो पोती हो नि, उहाँको मानसिक स्थिति आखिर मान्छे न हो, उसको पनि त सब्जो हेर्छ होइन, अथवा त्यो देख्ने भयभीत भएको अवस्था, अथवा चाहिँ अब यहाँ काम गर्न सकिन्न कि भनेर जानकी असुरक्षा भएको जस्तो त्यस्तो कि फिल गरेको जस्तो अनुभव गर्नुहुन्छ? एकदमै उहाँ चाहिँ साह्रै असुरक्षित र अपेलित भएको महसुस गर्नु भएको छ। उहाँको अनुहारमा कुनै किसिमको खुसी उत्साह उमङ्ग छैन। उहाँ चाहिँ एकदमै अपेलित र मैले यत्रो वर्ष कम्तीमा 5-7 वर्षको सेवा गरे बाबत मैले के पुरस्कार पाएँ त? यही हो त मेरो पुरस्कार। मैले बङ्गाली जनताको, राप्तीवासी जनताको उपचार
प्रसुति गृहको प्रमुख पनि हो उहाँ विशेषज्ञ पनि हो। उहाँ विशेषज्ञ सेवा दिँदै गर्दा म यही हो त मेरो अपलित हुनुको लागि नै मैले सेवा गरेको हो त भन्ने किसिमको एकदमै किसिम उहाँलाई चाहिँ अपलित भएको र अमानवीय क्रियाकलाप गरेको महसुस गर्नुभएको छ। साथै उहाँ लगायत सम्पूर्ण कर्मचारीहरू चाहिँ निराशाजनक र एकदमै हतोत्साहित भएको हामीले देख्नुहुन्छ भनेपछि माफीले काम चल्नेवाला छैन। मलाई लाग्छ यो माफी दिन लायक कार्य होइन। धन्यवाद दर्शकबिन। हामी इमर्जेन्सी वार्डतिर चाहिँ जान चाहन्छौँ। इमर्जेन्सी वार्डतिर पनि जान चाहन्छौँ। तपाईँलाई बिरामीहरू उपचाररत रहेको पनि हामी देखाउन चाहन्छौँ र समग्रमा अनेराश्रो बिउ जस्तो चाहिँ एउटा एसपी गौरवशाली सङ्गठनको संयोजकद्वारा चाहिँ त्यो घटना यदि साँच्चै इन्टेन्सनल नै भएको हो भने त्यो दुर्भाग्यपूर्ण पनि छ। त्यसले गर्दाखेरि जतिसक्दो छिटो चाहिँ सर्ट आउट गरेर स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने तिर चाहिँ लाग्नुपर्छ भनेर म आम जनताहरूलाई जानकारी गराउन चाहन्छु। हामी नजिकै छौँ, यो इमर्जेन्सी वार्ड हो। अहिले बिरामीहरू यहाँ चाहिँ भर्ना भइरहेको छ। चिकित्सकहरूले चाहिँ नर्सेसहरूले चाहिँ यहाँ ट्रिटमेन्ट गर्ने औषधि दिने क्रम चाहिँ जारी छ। तपाईँहरू असुरक्षित महसुस गर्नु भएको अवस्था केही चाहिँ यो घटना भइसकेपछि छ जस्तो केही घटना घटिहाल्ने हो कि कुनै घटना घट्ने हो कि भन्ने त्यस्तो डर लागिरहेको छ। अलिकति हाम्रो यो प्रादेशिक हस्पिटलमा आइसकेपछि हस्पिटलमा यस्तो घटना हुँदाखेरि हामीलाई पनि अलिकति असुरक्षित महसुस चाहिँ हुन्छ है। अलि भइराखेको छ। भनेपछि कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ दोषीलाई? अब नेपाल सरकारको कानुन अनुसारले जतिसम्मको कारबाही चाहिँ माग गर्छ। तपाईँ प्रत्यक्षदर्शी हो त्यो घटनाको? प्रत्यक्षदर्शी होइन, मेरो ड्युटी चाहिँ अहिले नाइट ड्युटी छ। प्रत्यक्षदर्शी होइन, तर यस्तो किसिमको चिकित्सकको अगाडि चाहिँ यस्तो किसिमको फेरि नदोहोरियोस् भन्ने तपाईँलाई त्यस्तो चाहिँ छ। म्याडम, हाम्रो सिस्टरसँग कुराकानी गरौँ। के छ, तपाईँहरू आतङ्कित त हुनुहुन्न नि? घट्ने हो कि भन्ने त्यस्तो चाहिँ आतङ्कको सिर्जना चाहिँ नहोस्, सकेसम्म दाङ जिल्लामा त्यस्तो नहोस् हामी भन्न चाहन्छौँ। दर्शक पनि स्वास्थ्य कर्मीहरूले चिकित्सकहरूले चाहिँ भनेको आतङ्कित हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि दाङको कन्सर्न अथोरिटिजहरूलाई चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारी होइन, एसपी, त्यसै गरी चाहिँ मेयरहरू 10वटै पालिका, किनभने सबैको कन्सर्नको विषयमा बुद्धिजीवी राजनीतिक दल लगायत सबैले चाहिँ यो घटना जति सबै छिटो आज राति 12 बजेभित्र नै सर्ट आउट गर्न सकियो भने 9 बजे पछाडिको स्ट्राइकले जुन एउटा चाहिँ परिस्थिति सिर्जना गर्छ नि, त्यो परिस्थिति चाहिँ सिर्जना गर्न बाध्य नपारियोस् भन्न हामी चाहन्छौँ। दर्शकवृन्द, हामी लुम्बिनी प्रदेशको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाबाट बोलिरहेका छौँ। दर्शकवृन्द, राप्ती प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट अर्थात् अस्पताल प्रमुख विनोद सिंहमाथि अन्य राष्ट्र बिउ हेर्नुहोस् है, नेकपा एमाले निकट दाङ जिल्लाको अन्य राष्ट्र बिउको संयोजक सर्जन परियार, यसै गरी सह संयोजक दिवस छेत्री लगायतको टोलीले कल्चर टेस्ट यहाँ चाहिँ हुने नहुने भन्ने विषयमा चाहिँ छलफल गरिरहेको अवस्थामा चाहिँ कालो मोसो मेडिकल सुपरिन्टेन्डेन्टमाथि चाहिँ दल्न पुग्यो र दाङ जिल्लाको चिकित्सा क्षेत्र अहिले उद्वेलित अवस्थामा चाहिँ छ। दर्शकबिन, राप्ती प्रादेशिक अस्पतालले भोलि 9 बजेसम्मको अल्टिमेटम दिएको छ प्रहरी प्रशासनलाई। हेर्नुहोस् है, अस्पतालमा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङ लगायतको चाहिँ कन्सर्न अथोरिटिजहरूको चाहिँ त्यहाँ भेला बस्यो, छलफल भयो, अथवा चाहिँ उहाँहरू घटनास्थलसम्म पुग्नु भएको छ होइन। कोभिडको अवस्थामा चाहिँ छ भनेर संसारले, नेपालले मात्रै होइन कि संसारले स्वास्थ्य कर्मीहरूलाई चाहिँ सल्युट गरिरहेको छ, हौसला बढाएको छ। तर नेपालमा पनि दिनदिनै स्वास्थ्य कर्मीहरूमाथि चाहिँ कहिले भौतिक आक्रमण गर्ने, कहिले 2-3 फ्लाइट माथिबाट चाहिँ नर्सलाई घोक्रे ठ्याक लगाएर चाहिँ खसाल्ने, कालो मुसो दल्ने होइन, दुर्व्यवहार गर्ने यस्ता कार्यक्रमहरू भइरहेका छन्, क्रियाकलापहरू भइरहेका छन्। यी घटनाहरूलाई तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँहरूको जिम्मा। यद्यपि चिकित्सकहरूमाथि भएको यो घटनाको हामी पनि निन्दा गर्दछौँ, तर त्यो घटना किन घट्यो त, यो प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ हामी उठाउन चाहन्छौँ। उहाँलाई तपाईँले देखिरहनु भएको छ, उहाँ राप्ती प्रादेशिक अस्पतालको अस्पताल व्यवस्थापन समितिको अध्यक्ष पदम प्रसाद न्युपाने हुनुहुन्छ। उहाँद्वारा नै हस्ताक्षरित, उहाँले नै सिग्नेचर गर्नुभएको विज्ञप्ति जुन चाहिँ त्यहाँ
अस्पतालमा टाँसिएको छ, त्यसमा 24 घन्टा भनिएको छ। अर्थात् भोलि 9 बजेसम्म यदि कालो मोसो दल्ने प्रकरणमा मुछिएका सर्जन परियार, दिवस छेत्री लगायतको चाहिँ जो टोली छ त्यो व्यक्तिहरू पक्राउ परेनन् र कानुनी कठघरामा चाहिँ गएनन् भने इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवाहरू चाहिँ ठप्प पार्ने चेतावनीसँग दिनुभएको छ। ठप्प पार्ने हो सर? हामीले विशेष गरी सबैभन्दा पहिले त यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट, राप्ती प्रादेशिक अस्पतालको अस्पताल विकास समितिको तर्फबाट र सिङ्गो अस्पताल परिवारको तर्फबाट, र विशेष गरी जुन घटना घट्यो आज राप्ती प्रादेशिक अस्पतालमा यो अत्यन्त निन्दनीय र अक्षम्य अपराध हो भन्न चाहन्छु। र विशेष गरी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा आएर जुन किसिमको कालो मोसो, एउटा चाहिँ साँच्चै भन्ने हो भने मेडिकल सुपरिन्टेन्डेन्ट, अहिलेका मेडिकल सुपरिन्टेन्डेन्ट अत्यन्त भद्र, जो भर्खर मात्रै आफ्नो ड्युटीबाट आफ्नो चेम्बरमा आएर चाहिँ बसेको अवस्थामा जुन घटना घट्यो त्यो घटनाप्रति हामी घोर भर्त्सना गर्दछौँ सबभन्दा पहिला। राइट। र अब रह्यो त्यो घटना कसरी घट्यो भन्ने सन्दर्भमा म आज अस्पताल पुगेको थिएन। आज विशेष कामले म चाहिँ घरमै थिएँ, घरमै भन्दा गाउँमै थिएँ। भर्खर घरमा आइपुगेको अवस्थामा मलाई डाक्टर विनोद सिंहले आफै फोन गर्नुभयो। फोन गरिसकेपछि म तत्काल गाडी मगाएँ। तत्काल गाडीमा चढ्दा नचढ्दा मैले हाम्रो के भन्छ प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन गरेँ, मेयर साहबलाई फोन गरेँ र हाम्रो चाहिँ समितिको सदस्यज्यूलाई फोन गरेर तपाईँहरू चाहिँ छिटो चाहिँ आउनुहोस्, एउटा अस्पताल विकास समितिको तर्फबाट एउटा मिटिङ बसौँ, यस्तो घटना अस्पतालमा घट्यो, हामी चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने चाहिँ म त्यति भनेँ। त्यति भनेर म अस्पतालमा पुग्दाखेरि उहाँहरू पनि आइपुग्नु भएको थियो। र त्यहाँको घटना के रहेछ भने उहाँहरू विशेष गरी ओम डाक्टर पनि आफ्नो ओपिडीमा बसेर त्यो उसको मेसुको कार्यकक्षमा जानुभएको, उहाँ नजिकै बस्नु भएको। मेसु चाहिँ आफ्नो कुर्सीमा बसिरहेको अवस्थामा अरू प्रसङ्गमा चाहिँ डाक्टरहरूको टाइम कति बजेसम्म हो भनेपछि मेसुले अब सरकारी टाइम भन्ने हो भने त 5 बजेसम्म होला, तर डाक्टरहरू 2 बजेसम्म बस्ती गरेका छन् भन्ने कुरा गर्नुभएछ। अनि डाक्टर आज कोही छैन भनेपछि अब जनार्दन चाहिँ जितनारायण डाक्टर बिदामा बसेको कुरा गर्नुभयो। अनि त्यति कुरा गरिसकेपछि तपाईँहरूको यहाँ लापरवाही छ, यो टाइफाइडको कल्चर किन हुँदैन भन्ने कुरा चाहिँ सोध्नुभएछ हाम्रो चाहिँ सर्जन परिवार सहितको टिमले। हामी कहाँ चाहिँ टाइफाइडको कल्चर हुन सक्दैन, किनभने त्यो कल्चर हुनको लागि त अब सामान्य टाइफाइडको चाहिँ गरेको जस्तो चाहिँ टेस्ट गरेको जस्तो होइन, त्यसको लागि हामी कहाँ स्पेस पनि छैन र हामी कहाँ त्यो मेसिन इक्विपमेन्ट पनि छैन र माइक्रोबायोलोजी चाहिन्छ त्यो पनि छैन। यी सबै कारणले गर्दाखेरि हामी कहाँ त्यो छैन भन्ने कुरा उहाँले गर्नुभएछ। प्राइभेट क्लिनिकहरूमा सटरबाट पनि त्यो चाहिँ चलाएका छन्, तपाईँहरू किन नचलाउने, यसको जिम्मेवारी नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएछ। र अस्पतालको टाइममा बाहिर गएर डक्टरहरूले किन चाहिँ प्राइभेट क्लिनिकमा चाहिँ जान्छन् भन्ने कुराहरू, यिनी कुराहरू चाहिँ गरिरहेको अवस्थामा उहाँहरूले सुनिश्चित किसिमले मलाई लाग्छ पकेटबाट त्यो कालो मोसुको सिसी निकालेर एकाएक उहाँमाथि चाहिँ दलेर उहाँहरू चाहिँ तत्काल त्यहाँबाट बाहिर निस्किनु भयो। ओके अध्यक्ष, अब तपाईँले नै भन्नुभएको कुरालाई पकडेर चाहिँ म प्रश्न गर्न चाहेँ। 10 to 5 बस्नुपर्ने डाक्टरहरू 2 बजेसम्म बस्ने गरेका छौँ भनेर भने के हो? किनभने सरकारी सुन्नुहोस्, प्राइभेट क्लिनिकहरूमा चाहिँ उहाँले टाइम दिनुहुन्छ। प्राइभेट क्लिनिकसम्म एक्सेस नहुने गरिब जनताहरूको लागि त तपाईँको अस्पतालमा बस्नु पर्यो नि। त्यो अस्पताल कोद्वारा रहन्छ थाहा छ? सर्वसाधारणले उठाएको ट्याक्सबाट तपाईँको चाहिँ नि हामीले चलाएको हस्पिटल हो त्यो, बुझ्नुभयो नि। अनि 10 बजेदेखि 2 बजेसम्म बस्छौँ भनेर के लाटसाप जसरी चाहिँ बोल्नु पऱ्यो त? 5 बजेसम्म बस्छौँ भनेर किन भन्नु सक्नु भयो? नम्बर 1, उहाँले सर्जनजीले उठाएको कुरा एउटा ठिक हो। एउटा चाहिँ सटरमा चलाएको मेडिकलमा चाहिँ कल्चर हुन सक्ने त्यत्रो चाहिँ अरबौँ होइन करोडौँ लाखौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ होइन बङ्गाली जनताहरूले प्रादेशिक अस्पताल भन्दा बित्तिकै 12वटा जिल्लाहरूको चाहिँ एउटा नमुना योग्य अस्पताल बन्नु पर्थ्यो। लुम्बिनी प्रदेशको अस्पताल हो त्यो, कि नाम हटाइदिनुहोस्, हेमन्तपुर अस्पताल अथवा चाहिँ तुलसीपुर पनि वडा नम्बर 5 को अस्पताल राखिदिनु हुन्छ कि त्यो राख्न सक्नु पर्यो भने त्यो अनुसारको सुविधा तपाईँ अध्यक्ष भएर होइन प्रक्रियामा किन जान सक्नु भएन? अथवा तपाईँ लगायत होइन, तपाईँभन्दा अगाडि पनि अध्यक्षहरू हुनुभयो, तपाईँलाई मैले एक्लै मात्र दोष दिँदैन है, चेनिङ वाइज होइन, किन त्यो हुन सकेन भन्ने कुरा पनि त आउला नि सर होइन? एकदम
यसबारेमा म भर्खर मात्रै राप्ती प्रादेशिक अस्पतालमा अध्यक्ष भएर आइसकेपछि डाक्टरहरू 2 बजे त्यहाँबाट निस्किएको पाएँ। म स्कुलमा काम गरेको मान्छे, हामी चाहिँ 10 to 4 स्कुलमा काम गरिराखेको मान्छे। सरकारी टाइम त कमसेकम 5 बजेसम्म होला भनेर मैले यसको जिज्ञासा पनि राखेको होइन, राखेको हो। जिज्ञासा राख्ने सवालमा धेरै ठाउँमा अन्यत्र पनि अनुगमन गरियो, अरू अस्पतालमा पनि हेरियो। हेर्दाखेरि जस्तो बुटोलमा गइयो, नेपालमा गइयो, अरू अस्पतालमा पनि हेरियो। के छ त भन्दा राज्यले कि थप सुविधा दिनुपर्छ डाक्टरहरूलाई, उनीहरूले महँगो पैसा तिरेर चाहिँ पढेका हुन्छन्, त्यो चाहिँ गर्नको लागि पनि उनीहरूले प्राइभेट हस्पिटलमा एक्स्ट्रा लिगल प्र्याक्टिस यो तैचुप मैचुपको सिचुएसनले गर्दाखेरि चाहिँ यो भएको यो प्रश्न बोलिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने यो गोलमटोल जवाब तपाईँलाई दिनुभयो। अब भन्नुहोस्, जनताले चलाएको एकदम म ट्याक्स पेयर हो कि म त्यही कुरा गरिराखेको छु। र अस्पताल कमसेकम पनि 3 बजेसम्म त चलाइदिनु पर्यो नि। हाम्रो यो अस्पतालमा आइसकेपछि पनि 1 बजेसम्म बिरामी जाँचेको, 1 बजेदेखि 2 बजेसम्म चिया पिउने चाहिँ टाइम राखेको, त्योदेखि पछाडि रिपोर्ट हेरेर डाक्टरहरू चाहिँ घर मतलब आफ्नो आफ्नो क्लिनिकमा जाने त्यो व्यवस्था गरेको चाहिँ पाइयो। पाइसकेपछि त्यो काममा पनि चाहिँ बिरामीहरूले चाहिँ अब त्यो पर्चा पकडेर चाहिँ हिँडिरहेको अवस्था देख्दाखेरि मैले पनि केही प्रयास नगरे होइन। तर हार खानु हो, मैले हार खाएँ, सक्नु भएन, सकेन। किनभने मैले त्यो के भन्छ सर्जन गौतमले जे गर्यो त्यो त ठिक गरेर गेट होइन, म भन्दैछु मेरो कुरा सुन्नु न। अनि गेट लगाउने चाहिँ काम गरेँ, गेट लगाउने काम गरेर गेट किन लगाइयो भन्ने कुराहरू पनि कतैबाट आयो होइन आयो। तर पनि के हो भने सर्जन परिवारले ठिक गर्यो भनेर भन्न म चाहँदैन। किन चाहँदैन भने त्यो हाम्रो अस्पतालमा एउटा प्राइभेट उसले चाहिँ क्लिनिकले एउटा टाइफाइडको कल्चर चलाउन सक्छ, उसले आफ्नो व्यक्तिगत लगानी लगाएको छ होइन, उसको चाहिँ टिम लागेको छ। यहाँ त सरकारले त्यो व्यवस्था गरिदिनु पऱ्यो। एउटा मेडिकल सुपरिन्टेन्डेन्ट तपाईँले डिमान्ड गर्नु भएको छ त त्यसो भए? डिमान्ड किन गर्नु? ओटी टेबलको लागि, ओटी लाइटको लागि मैले चाहिँ प्रदेश सरकार समक्ष त्यति बेला चाहिँ हाम्रो चाहिँ सामाजिक विकास मन्त्री हाम्रो चाहिँ सुदर्शन बराल हुनुहुन्थ्यो, मैले उहाँहरूलाई चाहिँ लगेर मेरै हातले चाहिँ उहाँकै हातमा पत्र पठाएको छु। ती सामानहरू चाहिँ मगाउनुको लागि चाहिँ मैले गरेको छु, प्रयास गरेको छु। खै त भनेको बेला भनेपछि तपाईँले हार खाइरहेको अवस्था चाहिँ तपाईँ प्रष्ट वक्ता हुनु। तपाईँको एक्सपर्टिज चाहिँ एजुकेसनल सेक्टरमा रहेछ हो होइन, किनभने तपाईँ एउटा टिचर हो। मैले तपाईँ फेरि किन चाहिँ यो चिकित्सा क्षेत्रको चाहिँ अध्यक्ष बन्नुभयो? मतलब पाए जे पनि खाने भनौँ न, यो भनेको अलिकति नैतिकता क्या हाम्रो देशमा चाहिँ नैतिकताको खडेरी पऱ्यो कि किन आई एम नट द एक्सपर्ट होइन इन द्याट फिल्ड, सरी पनि त भन्न सक्नुहुन्थ्यो नि त तपाईँले। नै त्यो मैले किन गर्न सकेन भने म लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरेँ। त्यसो पनि म आरपीदेखि हेडमास्टरसम्म छ। हेडमास्टर त म प्राथमिक, न्यून माध्यमिक र माध्यमिक एज म चाहिँ क्याम्पस पनि मैले चाहिँ चलाएँ। क्याम्पस भएर पनि मैले चाहिँ प्राइभेट उसमा चाहिँ चलाएको हो। यो सबै ठाउँमा जति ठाउँ काम गरेँ त्यो सबै ठाउँ मैले प्रशंसै पाएको छु अहिलेसम्म। कुनै चाहिँ ऊ मैले पाएको भनेपछि यहाँ पनि सफल हुन्छु कि भन्ने लागेको हुन्छु भन्ने आफूलाई लागेको र प्रदेश सरकारले त्यो जिम्मेवारी दिइसकेपछि जिम्मेवारीले मैले वफादारी साथ वहन गर्छु भन्ने चाहिँ आशयका साथ, त्यो इच्छा, दृढ इच्छा शक्तिका साथ म यहाँ आएको हुँ। तर सम्भव देख्नु भयो र सम्भव छ, अझै नहुने होइन, सम्भव छ। हाउ इज इट पोसिबल? सम्भव किन छ भनेपछि हामीलाई चाहिएको जनशक्ति राज्यले त्यो उपलब्ध गराउनु पर्छ। जस्तो हाम्रो ब्लड ब्याङ्कको पनि इस्यु थियो राप्ती प्रादेशिक अस्पतालमा। म भन्दैछु राप्ती प्रादेशिक अस्पताल हाम्रो अलिकति विषयान्तर हुन थालेको थियो। म भन्दैछु त्यही त छोटकरीमा भन्नु। राप्ती प्रादेशिक अस्पताल एउटा स्वास्थ्य केन्द्रबाट अपग्रेड हुँदै यो अवस्थासम्म आएको यहाँहरूलाई पनि जाहेर छ होइन। राप्ती अञ्चल अस्पताल भयो, राप्ती प्रादेशिक अस्पताल भयो, अनि हाम्रो चाहिँ एमएसएस सर्वे, मिनिमम सर्भिस स्ट्यान्डर्ड सर्वे हुँदा हाम्रो चाहिँ त्यो एकदम कुनै किसिमको पूर्वाग्रह बिना बाहिरको टोलले चाहिँ त्यो सर्वे गर्छ। सर्वे गर्दाखेरि पाएको नम्बरको आधारमा अहिले हाम्रो चाहिँ अस्पताल 200 बेडको चाहिँ अस्पतालको रूपमा अपग्रेड पनि भएको छ। तर अपग्रेड त भएको छ, अपग्रेड भइसकेपछि त्यो अनुसारको जनसङ्ख्या समेत चेक हुँदैन, समस्या मैले भनिराखेको छु। समस्या त त्यो किसिमको जनसङ्ख्या दाङ जिल्ला जहिले पनि के भयो सर भन्दाखेरि रिफरल एउटा चाहिँ डिस्ट्रिक्ट जस्तो रिफरलको बारेमा अलवेज रिफरल। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफरल, राप्ती प्रादेशिक अस्पताल रिफरल, तपाईँको लमैका होइन स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकी रिफरल होइन। यस्तो छ। यसबारेमा म अलिकति चाहिँ मेरो कुरा सुनिदिनु पऱ्यो हजुरले। रिफरलको लागि मेन चाहिँ समस्या भनेको एउटा आइसियुको हो। त्यो आइसियुको लागि पनि हामीले पहल गरेका छौँ। मङ्गलग्रहबाट ल्याउनु पर्छ आइसियु। तुलसीपुर उपमहानगरपालिकाले बिल्डिङ बनाइराखेको छ। हामीले चाहिँ त्यसको लागि चाहिने चाहिँ उपकरणहरू हामीले माग गरिराखेका छौँ। माग गर्नु। अनि अर्को कुरा
पेडियाट्रिक आइसियु र पेडियाट्रिक भेन्टिलेटरको चाहिँ हामीले व्यवस्था गरिरहेको छौँ। अहिले 9 करोड बजेट चाहिँ छुट्याएको छ, सामान आइसकेको छ। बिल्डिङ बन्ने कुरा त अब चाहिँ तत्काल। ओके अध्यक्ष, यसको भौतिक प्रगति र यसले दिने सेवा सुविधाका विषयमा फेरि तपाईँसँग नेक्स्ट एपिसोडमा हामी गरौँ। आज हामी कन्सर्न केमा छौँ, तपाईँको अस्पतालको प्रमुखलाई चाहिँ कालोमोसो दलियो होइन, तपाईँले आफ्नै हस्ताक्षर गरेको विज्ञप्ति त्यहाँ टाँस्नु भएको छ, अल्टिमेटम सहित कि 9 बजेसम्म यदि पक्राउ परेनन् ती प्रकरणमा संलग्न व्यक्तिहरू भने हामी ठप्प पार्छौँ भनेर कोभिडको तेस्रो लहरको मुखैमा आएर चाहिँ होइन यसरी ठप्प पार्छौँ भन्दै गरेर त्रासमा पऱ्यौँ होइन, जनताहरू त्रासमा, चिकित्सक कर्मीहरू पनि त्रासमा हुनुहुन्छ। त्यहाँ जो स्वास्थ्य कर्मीहरू खटिनु भएको छ नर्सेसदेखि लिएर चाहिँ त्यहाँ उहाँहरू पनि के हुने हो, के घटना हुने हो, रिसेन्टली नेपालगञ्जमा पनि त्यस्तै घटना घट्यो होइन, मतलब त्रासमा हुनुहुन्छ। मतलब यो निकास के हो? जस्तो उहाँहरू आएर माफी एक्सक्युज गरेपछि चाहिँ माफी दिएर चाहिँ सकिने समस्या हो कि अथवा चाहिँ यो अब कानुनी कठघरामै उड्याउने हो कि अथवा एउटा राजनीतिक दलको भातृ संस्थाको संयोजक र सहसंयोजक तपाईँले कठालो पकडेर कानुनी कठघरामा अड्याउने हिम्मत र दम छ? अब म त पहिले के भन्छु नि, यस्तो कार्यमा संलग्न जो कोही होस् उसलाई हदैसम्मको कानुनी कारबाहीको माग गर्दछु मैले भन्नुपर्दा। अब रह्यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा स्वास्थ्य कर्मीहरूमाथि त्यस्तो चाहिँ एउटा अराजक स्थितिमा चाहिँ त्यो गर्दा त्यसले अरू स्वास्थ्य कर्मीहरूमाथि कस्तो असर पर्छ र उनीहरूले कुन मनोबलका साथ बिरामीहरूको चाहिँ सेवा मतलब बिरामीहरू जाँच्ने र चाहिँ उपचार गर्ने काम गर्नु सक्छ, त्यो गर्न सक्दैनन्। त्यस कारणले मैले के भन्छु भने उनीहरूलाई मलाई लाग्छ उनीहरूलाई कुनै पनि राजनीतिक दल कुनै सङ्गठनले संरक्षण गरेर सल्लाह गरेर त्यो चाहिँ यसो गर भनेर चाहिँ पठाएको नहुन सक्छ। यदि त्यसो हो भने त्यो पनि अत्यन्त निन्दनीय कुरा हो र ती व्यक्तिहरूलाई कुनै पनि सङ्गठनले कुनै पनि राजनीतिक दलले संरक्षण गर्नु हुँदैन। यसलाई प्रशासनले कानुनी दायरामा ल्याएर हदैसम्मको कानुनी कारबाही हुनुपर्छ। तपाईँहरूको माग त्यही हो। उनीहरूले एक्सक्युज गरे भने एक्सक्युज गरेर त एक्सक्युज हुने कुरो भएन नि, भएन। त्यो त कानुन अनुसार तपाईँहरू कानुनले एक्सक्युज गर्ने सवालमा कानुनले एक्सक्युज गर्नु पर्यो। तपाईँहरूले गर्ने तयार मनस्थितिमा हुनुहुन्न, माफी दिनुहुन्न होइन? यो माफी कतिसम्म दिने? एक्ज्याक्टली यो तपाईँहरूको विषय हो। जस्तो मैले सोधेको किनभने म पनि दङ्गाली हुँ होइन, कानुनी कठघरामा अड्याएर मात्रै समस्या समाधान हुने कि अथवा चाहिँ फेरि पनि होइन, अब उहाँहरू त संयोजक जस्तो मान्छे कार्यकर्ता त धेरै होलान् होइन, भोलि बिहान कार्यकर्ताहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ हुलदङ्गाहरू हुन थाले र अस्पताल नै अस्तव्यस्त हुन सक्ने मैले भने नि, किनभने पोलिटिक्सले नेपालमा कतिसम्म जरा गाडेको छ त्यो विषयमा र तपाईँ स्वयं टिचर हो, राजनीतिक ब्याकग्राउन्डबाटै आउनु भएको हो होइन, यो राजनीतिक नियुक्ति नै हो, त्यसले गर्दा तपाईँ यो विषयमा एकदमै जानिफकार हुनुहुन्छ, मलाई त्यसो लाग्छ। तपाईँको मागहरू के छन् त अहिले एकदम सर्टकटमा? पहिलो नम्बर त राजनैतिक रूपले संरक्षण हुने हो भने जसले संरक्षण गर्छ त्यो दललाई घाटा हुन्छ, प्रष्ट रूपमा मैले यो भन्न चाहन्छु। हाम्रा माग के छन् भने हामीले आज 3वटा निर्णय गरेका छौँ र अस्पताल विकास समितिको तर्फबाट 2टा निर्णय भएका छन्। एउटा खेद प्रस्ताव गरेको छ, एउटा यो घटनामा संलग्न व्यक्ति उप कानुन अनुसारको हदैसम्मको कारबाही गर्ने भन्ने चाहिँ निर्णय भएको छ र स्वास्थ्य कर्मीहरूको सङ्गठनले भोलि 9 बजेसम्मको टाइम दिएर सम्बन्धित त्यो अराजक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा नल्याउने हो भने इमर्जेन्सी प्रसुति र डायलासिस सेवा बाहेक अरू सबै चाहिँ बन्द गर्ने भन्ने निर्णय गरेको छ। त्यस्तो अवस्थामा चाहिँ कुनै इमर्जेन्सी केस आयो, त्यस्तो कुनै चाहिँ सेवा नपाएर चाहिँ कसैको ज्यान गयो भने कसको जिम्मा लिन्छ? इमर्जेन्सी त हामीले चलाउँछौँ नि, इमर्जेन्सी चलाउँछ, तर भर्ना गर्नुपर्ने भयो भने त भर्ना त हुँदैन। त्यसको जिम्मेवारी भनेको जसले आज यो गतिविधि घटाएको छ, घटना घटेको छ, जिम्मेवारी उसले लिनुपर्छ। तर बिरामीको ज्यान यो अवस्था सिर्जना त उसले गरेको हो नि, उसले गरेको हो भने त बिरामीको चाहिँ ज्यान तलमाथि भयो भने जिम्मेवारी तपाईँले लिने कि डक्टरले लिने? त्यो त सोच्नु पर्यो नि, त्यो त डक्टर जिम्मेवारी डक्टरले पनि लिन सक्दैन, हामीले पनि लिन सक्दैन। यो अवस्था घटाएर यो अवस्था पुर्याउने चाहिँ जुन सम्बन्धित निकाय छ उसले त्यसको जिम्मेवारी लिन्छ। दर्शक पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि भोलि बिहान डक्टरहरू अथवा चाहिँ चिकित्सकहरू चाहिँ यदि आन्दोलनमा उत्रिनु भयो भने र कुनै बिरामीको ज्यान तलमाथि गर्ने यसको जिम्मा कसले लिने? यो प्रमुख इस्यु अथवा चाहिँ मुद्दा अथवा चाहिँ प्रश्न चाहिँ यहाँ खडा भएको छ। म विष्णु देवकोटा।